17,000 नेपाली जनताको शहादतमा तपाईँ आउनु भएको छ। तपाईलाई इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा अथवा सत्यनिरूपण तथा मेलमिलाप आयोगमा तपाईँ विरुद्ध परेका 60,000 उजुरीको बारेमा तपाईले जवाब दिनुपर्छ कि पर्दैन? अहिले सरकारले त लिपुलेख लिम्पियाधुरा र कालापानीको राष्ट्रिय हितको बारेमा कुरा गरे होला। तपाईले त 5,000 जनता मारेको म जिम्मेवारी लिन्छु भनेर भन्नुभएको होइन? अस्ति माग गर्थे मलाई फसाउन लाग्यो भने मैले गरेकै छैन के फसाउनु नि भने? तपाईले मान्छेलाई त्यो नवलपरासीको अर्घाखाँचीको मान्छेहरूलाई त्यो मास्टरहरूलाई झुन्ड्याएर मार्नु भएको छैन भने तपाईँ सत्यनिरूपण आयोगसँग डराउने भने ती लेनिन विष्ट लगायतका मान्छेहरू तपाईँका मान्छेहरूले के भनिरहेका छन्? तपाईँ चाहिँ मान्छे मारेर राज्य सत्तामा बस्न पाउनुपर्ने, तपाईँ चाहिँ भ्रष्ट भएर राज्य सत्तामा बस्नुपर्ने, मैले चाहिँ भ्रष्ट भयो भने जेल बस्नुपर्ने, मैले चाहिँ मान्छे मारे भने जेल बस्नुपर्ने, यही हो विधिको शासन। तपाईँले कुन सा एउटा लिपुलेख लिम्पियाधुरा र कालापानीमा त्यतिखेर त भारतका विरुद्ध सुरुङ युद्ध खन्नुहुन्थ्यो नि? सुरुङ युद्ध खनेको मान्छेले लिपुलेख लिम्पियाधुरा र कालापानी ल्याउनलाई त खन्या होइन रहेछ नि? लिपुलेख लिम्पियाधुरा र कालापानी त अहिले सुरुङबाट निस्किएपछि ल्याउनु पर्यो, तर सही साथ त उही गएर गर्नुभयो नि। कर्णेल कुमार लामालाई मुद्दा लाग्ने, प्रचण्डजीलाई नलाग्ने, अनि भ्रष्टाचार त्यो विजय गजदार लगायतका मान्छेहरूलाई लाग्ने, माधव नेपालजीलाई नलाग्ने, प्रधानमन्त्री निवास बेचेर खानु विष्णु रिमाल कि विष्णु पौडेलजीहरूलाई नलाग्ने। यस कारणले गर्दाखेरि यो तपाईले आफ्नो अपराध लुकाउनलाई पार्लियामेन्टलाई बन्धक बनाउने, प्रधानमन्त्रीलाई बन्धक बनाउने कुरा गर्न सक्नुहुन्न। एक, चीनमा सी जिनपिङले भ्रष्टाचारी 10 लाख भ्रष्टाचारीलाई कारबाही गरे। त्यसमध्ये तत्कालीन चीनका रेल मन्त्री लिउ झुजुन भन्ने मान्छेलाई 4 करोड 90 लाख युएन भ्रष्टाचार गरे बापत मृत्युदण्ड दिइयो। प्रधानमन्त्री निवास बेचेर खाने र क्यान्टोनमेन्टका केटारको तलब लुट्ने तपाईहरुलाई यदि सी जिनपिङ विचारधारा हो भने सिंहदरबारमा बस्नुहुन्छ कि आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन, मृत्युदण्डको सजाय। प्रधानमन्त्रीले कारणसहित पार्लियामेन्टको डिजल्भ गर्ने भन्ने कुरा विश्वव्यापी वेस्टमिनिस्टरियल सिस्टम हो यो, र यसमा अन्यथाको विषय यसमा कानुनको सिंकानेर फर्का छ भनेर हेरेर बस्नु जरुरी छ। एक, बहुमत प्राप्त प्रधानमन्त्रीले पार्लियामेन्टको विघटन गर्न पाउँदैनन्, कसले गर्छ त? यो अवस्थामा देशको नागरिकता र देशको सम्प्रभुसत्ता अखण्डताको रक्षाको प्रश्न जब उठ्छ अनि प्रधानमन्त्रीको राजीनामाको प्रश्न उठ्छ भनेदेखि त्यसलाई निरपेक्ष ढङ्गले हेर्न सकिँदैन। प्रचण्डजीले भारतको नाउँ लिनै परेन, मैले गरेको भने चाहिँ नाउँ लिनु परेन भनेर पनि नाउँ त लियो नि। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुर धन्यवाद। अहिलेको नेपालको राजनीति खास गरी यो समसामयिकतामा बढी केन्द्रित भएर तपाईँसँग कुराकानी गर्न चाहन्छु। 2 जना पाइलटले चलाएको नेकपा रूपी जहाज चाहिँ दुर्घटना हुन लाग्यो भनेर बजारमा साह्रै ठुलो चर्चा छ, त्यस्तै हो? कस्तो देख्नुहुन्छ? प्रश्नको लागि धन्यवाद। यसलाई नेपालको समग्र राजनीति भन्ने हो कि यसलाई एउटा सत्ताधारी दलभित्रको सत्ताको द्वन्द्व भन्ने हो कि? किनभने समग्र राजनीतिमा प्रभाव पार्न सक्ने कुरा त भयो नि त यो घटना, त्यसकारणले मैले समग्र राजनीतिसँग जोड्न खोजेको। त्यो त तपाईको उत्तर आइपुग्नलाई अलिकति समयको लागि मात्रै मैले कुरा गरेँ, तपाईले भने ठिकै हो। र अहिले यो विद्यमान प्रणालीको प्रस्थान बिन्दुको प्रारम्भ बिन्दुकै गल्ती हो कि भन्ने कुराको बारेमा विचार गर्नुपर्ने चाहिँ अवस्था छ। त्यसकारणले गर्दाखेरि अहिले सत्ताधारी दलभित्रको विवाद र द्वन्द्वको कारणले समग्र मुलुकको राष्ट्रिय राजनीतिमा असर पार्ने कुरा एउटा कुरा भयो, होइन भनेदेखि अहिले यो नेकपा भित्रैको द्वन्द्व। तर प्रश्न यहाँ छ, मैले तपाईलाई निवेदन गरेँ, अहिलेको राजनीतिक प्रणालीको प्रस्थान बिन्दु 12 बुँदे समझदारी जहाँबाट आयो, हरेक कुरामा हाम्रो देशमा राजनीतिक परिवर्तन हुँदा अथवा हामीले कुनै न कुनै प्रकारको लिपुलेख लिम्पियाधुरा कालापानी लगायतका काम कारबाही गर्दा किन छिमेकी देशको नाम जोडिन्छ? किनभने हामीले हाम्रै ताकत बरकत र साहसमा यो राज्य प्रणाली स्थापित गरेका रहेन रहेछौँ कि भन्ने कुराको यो सन्देश हो। होइन भनेदेखि ठिक छ, एउटा बहुदलीय
राज्य प्रणाली भएको उसमा, पार्लियामेन्ट्री सिस्टम भएको देशमा एउटा कुनै दलको सरकार आउनु र जानु, अथवा दलभित्रकै भन्नुस् न मार्गरेट थ्याचर र जोन मेजर पार्टीभित्रै द्वन्द्व भएर पनि मार्गरेट थ्याचर हटेर जोन मेजर प्रधानमन्त्री हुनुभयो। हामीले बेलायती प्रणाली हेरेकै छौँ र बहुदलीय प्रणालीको अभ्यासको जननी बेलायत नै हो। तर हामी कहाँ चाहिँ प्रधानमन्त्रीको परिवर्तन हुनुपर्छ पर्दैन त्यो समय रह्यो भने त्यसमा पनि हामी कुरा गरौँला। तर सुरुमै मैले सैद्धान्तिक रूपले के निवेदन गरेँ भनेदेखि हामी कहाँ प्रधानमन्त्रीको फेरबदल हुँदा छिमेकी देशको नाउँ किन जोडिन्छ? किन जोडिन्छ मेरो पनि प्रश्न तपाईँलाई यही छ। अब यसको बारेमा त जस्तो तपाईँले भन्नुभयो अहिलेको पछिल्लो राजनीतिक विकास जे भयो यसको प्रस्थानबिन्दु 12 बुँदे सम्झौताबाट नै यता आएको, त्यसमा त धेरै लामो बहस गर्न सकिन्छ। तर टेक्निकल्ली ताजा विषयमा कुराकानी गर्दा चाहिँ अहिलेको विषय चाहिँ मैले त्यो प्रश्न गरेको थिएँ नि, नेकपाको जहाज चाहिँ तपाईँले सैद्धान्तिकरण गरेर अलि बढी नै फराकिलो बनाउनु खोज्नुभयो, त्यसमा त फेरि पनि बहस गर्न सकिन्छ। तर तत्कालीन रूपमा हेर्दाखेरि चाहिँ दुर्घटनाको दिशा नै तय गर्न लागेको हो त यो जेटले भन्न खोजे क्या। त्यसै कारणले सुरुमा तपाईँले कार्यक्रमको प्रारम्भ गर्दाखेरि 2 जना पाइलटले उडाएको जहाज भनेर सुरु गर्नुभएको थियो। तर हामीले राजनीति र जहाजलाई एकै ठाउँमा राखेर हेर्दाखेरि यस्तो भएको हो कि यो एउटा पार्टीमा 2टा अध्यक्ष, जहाजमा पो पाइलट को पाइलट त्यो आवश्यक कुरा हुन्छ, आफ्नो आफ्नो पार्ट हुन्छ। तर अहिले जुन हाम्रो सत्ताधारी दलभित्रको द्वन्द्व आइराखेको छ यसमा आन्तरिक सत्तामोहको कुराले भन्दा पनि लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयलाई हामी यो विषयमा निरपेक्ष गरेर हेर्न सक्दैनौँ। नागरिकताको विषयलाई हामी निरपेक्ष गरेर हेर्न सक्दैनौँ। एमसीसी को विषयलाई लिएर पनि निरपेक्ष रूपले हेर्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि अहिले त्यही पार्टीको मलाई त अत्यन्त हुन त मैले बार भन्ने गरेको छु पीडाका साथ अथवा दुःखका साथ भन्ने मैले जहिले पनि शब्द जोड्ने गरेको छु। अहिले प्रधानमन्त्रीजीले मलाई भारतको बलमा प्रधानमन्त्री पदबाट सत्ताच्युत गर्न लाग्यो भन्ने कुरा भन्दाखेरि यो देशको त्यही पार्टीको अर्को अध्यक्षज्यूले होइन यो त मैले तपाईलाई भनेको हो, मैले भने हो, भारतले भने होइन भनेर उहाँले चाहिँ किन भन्नु पर्यो हो? यसकारणले गर्दाखेरि पहिलो कुरा त प्रधानमन्त्रीजीले छिमेकी देशको नाउँ लिनुभयो, त्यो आफ्नो ठाउँमा आपत्तिजनक छँदैछ। तर त्यसो गर्दा गर्दै होइन उहाँहरूले चाहिँ होइन मैले नै तपाईलाई हटाउन खोजेको हुँ भनेर भन्नुको कारणले गर्दा जे होइन भने हो त्यही हो कि? अब म ठ्याक्कै यहाँ आइपुगेँ। तपाईँले के भन्नुभयो भने नागरिकता नक्सा र एमसीसी का विषयमा हामी निरपेक्ष बन्न सक्दैनौँ। अहिलेको भइरहेका यो जडघटाउ यो किचकिच यो जेसुकै भनौँ यसभित्रको कि चलो त्यो कहीँ न कहीँ त्यो अर्थ रहला। फेरि तपाईँलाई आपत्ति छ प्रधानमन्त्रीले मलाई भारतले हटाउन खोज्यो भन्ने कुरामा पनि तपाईँलाई आपत्ति छ। तर हुन चाहिँ त्यस्तै भएको हो भन्ने सङ्केत पनि तपाईँ स्वयं आफै गरिरहनु होइन। यसो के कहाँनिर एकैछिन तपाईँले साह्रै ठिक्क कुरा भन्नुभयो कि मैले जम्मा के भनेको भने सैद्धान्तिक कुरा। तपाईँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ भने यदि भारतले तपाईँलाई विस्थापित गर्न खोजेको हो भने पनि तपाईँले भन्न मिल्दैन भने अब त्यो, किनभने नेपाली जनताको सम्प्रभुता, फेरि यो कुरा ज्यादा दोहोरिन्छ। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीजीले त्यो कुरा भन्नुपर्ने र फेरि प्रधानमन्त्रीजीको कुरालाई होइन भनेर चाहिँ प्रचण्डजीले किन डिफेन्ड गर्नुपर्ने? होइन भारतले होइन मैले हटाउन खोज्या हो भनेपछि त अनि यो 3वटा कुरा अहिले हामीले जे जोडेका हौँ त्यसमा छनलाई अदृश्य रूपबाट दक्षिणको शक्ति होला, तर तपाईँ त्यो नभन्नुहोस् न मैले गरे हौँ भनेपछि प्रचण्डजीलाई त्यसो भन्न पनि इन्डियाले लगायो कि त? यसरी पनि हेर्न सकिन्छ। यसकारणले गर्दाखेरि अब अहिले हामी अब आफ्नै कुरा गर्दाखेरि अहिले प्रधानमन्त्रीजीलाई अथवा प्रधानमन्त्री पदबाट केपी ओली शर्माजीलाई हटाउनु पर्ने अथवा तपाईँले पत्याग गर्नुहोस् भन्नुपर्ने आधार र कारणहरू के हुन्? किनभनेदेखि अब कार्यकारी अध्यक्षको हैसियतबाट प्रचण्डजीले काम गर्न पाउनु भएन।
अथवा प्रधानमन्त्रीजी भन्नुहुन्छ मलाई पार्टीले सहयोग गरेन, पार्टी भन्छ सरकार पार्टीको ग्रिपभन्दा बाहिर गयो भनेपछि पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई लिएर हामीले छिमेकीलाई उद्धरण गर्नुको कारणले गर्दा हाम्रो देशमा भएको राजनीतिक परिवर्तनमा विदेशी शक्तिको निर्णायकत्व रहेछ भन्ने कुरा प्रमाणित भयो। एउटा कुरा र अर्को कुरा के हो भनेदेखि अहिले पार्टीको संसदीय दलको बैठकले के भन्छ, संसदीय दलको बैठकले के भन्दैन, संसदीय दलको बैठक बोलाएको छ छैन त्यो आफ्नो ठाउँमा छ। तर यदि प्रधानमन्त्रीजी र पार्टीको अहिले त अब सिधै भनौँ पुष्पकमल दाहालजी, माधव नेपालजी उहाँहरूको बिचमा उहाँहरूको आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि उहाँहरूले पार्टीलाई आफ्नो रूपबाट लिएर जाने कुरा आफ्नो ठाउँमा छ। तर उहाँको द्वन्द्वको कारणले गर्दाखेरि देशमा राजनीतिक अस्थिरता चाहिँ फेरि पनि आयो। हिजो जुनसुकै कारणले 12 बुँदे गरिएको होस् अथवा त्यो विदेशी शक्तिको आडमा थियो, हामी धेरैचोटि भनिरह्यौँ, फेरि पनि भनिरहँला, त्यो केही छैन। तर के हो भने अहिले त नेपाली जनताले तपाईँलाई स्थिरताको लागि मत दिएका हुन् भने यो कुरा पुष्पकमल दाहालजी र माधव नेपालजीहरूले नबुझ्नु भएको विषय होइन। त्यसकारण तपाईँहरूको पदीय भागभण्डा मिल्यो कि मिलेन भन्ने कुराले गर्दाखेरि मुलुकमा राजनीतिक अस्थिरता ल्याउने काम गर्नु भएन। जस्तो प्रधानमन्त्रीले भनेको कुरामा हजुर एउटा सिटिङ प्राइम मिनिस्टरले मलाई कुनै देशले हटाउन खोज्यो भन्ने त्यो शब्द, त्यो भाषाप्रति तपाईँहरूको आपत्ति रह्यो। तर त्यसको भावमा जाउँ न हामी एकपटक। कुनै न कुनै उदाहरण नलिकन, त्यो रिफरेन्स नलिकन प्रधानमन्त्रीले बोल्नु भएको छैन। इन्डियाका सञ्चार माध्यमहरूमा आइरहेका कुरा अबको 15 दिनमा नेपालमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, हाम्रा चाहिँ साथमा इन्डियाको सहयोग लिएर प्रचण्ड प्रधानमन्त्री हुँदैछ भन्ने समाचारहरू, उहाँको गुप्तचर्य संरचना प्रधानमन्त्री मातहत अन्तर्गत भइरहेछ, होटलमा बैठक बसेका र इन्डियन राजदूतको सक्रियतालाई पनि उहाँले उदाहरणको रूपमा लिनु भएको छ। सम्म नजाउँ, तर त्यो भावले ठ्याक्कै त्यस्तो त होइन। यसो नि, यो तपाईँले भनेको कुरामा असहमत हुनुपर्ने कारण छैन, तर त्यसलाई सार्वजनिक रूपबाट प्रधानमन्त्रीजीकै मुखबाट भन्ने कि नभन्ने भन्ने मात्रै कुरा हो। अरू कसैले पनि यो कुरा भन्न सक्थे र प्रधानमन्त्रीजीले त्यो कुरा भन्नुको कारणले, औपचारिक रूपले भन्नाको कारणले गर्दा हाम्रो राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा हामीले जे कुरा गरिराखेका थियौँ वास्तवमा हामीले ल्याएको परिवर्तनको वाहक त उनीहरू नै रहेछन् भन्ने कुरा प्रधानमन्त्रीजी आफैले पनि प्रमाणित गर्नुभयो भन्न खोजेँ हो कि मैले। हालाकि अब यो अहिले भाव भङ्गीमा अथवा शब्दमा तपाईँले जे भन्नुभयो, जेसुकै भने पनि यो 12 बुँदे समझदारीदेखिको यो सम्पूर्ण गतिविधि हो भन्ने कुरामा विवादै भएन। तर के हो भने प्रधानमन्त्रीको लेभलबाट त्यो कुरा भन्न, त्यसरी भन्न हुँदैन थियो मात्रै भने हो। गर्नलाई खेल कसले गरेका छैन र, सबैले आफ्नो आफ्नो खेल गरिराखेकै छन्। अब त्यसो त प्रचण्डजीकै भयो त अब धेरैचोटि कुरा गरियो, उहाँहरू नै सत्ताको शिखरमा हुनुहुन्छ, नाम नलिउँ कुरा नगरौँ भन्दा पनि गर्नुपर्ने हुन्छ। अब नेपालमा 17,000 नेपाली जनताको शहादत हुँदाखेरि त त्यो काम कारबाही उहाँहरूले दिल्लीमै बसेर गर्नुभएको हो भन्ने कुरा देखिएकै छ नि। र अहिले लिपुलेक लिम्पियाधुराको नयाँ नक्सा आउँदाखेरि, हालाकि अब अहिले तपाईँले भने जस्तै अथवा अहिले हामीले कुरा गरे अनुसारै यदि यो लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयको कारणले गर्दा यो कुरा भएको हो भन्ने अथवा नागरिकता प्रकरणले गर्दाखेरि भारतले यो कुरा गरेको हो भन्ने कुरा गर्ने हो भने त नागरिकताको बारेमा त प्रचण्डजीको फरक मत छैन। लिपुलेक लिम्पियाधुरा कालापानीमा त अरू कुनै राजनीतिक दलको पनि फरक मत छैन भनेदेखि अब लिपुलेक लिम्पियाधुरा र कालापानी राम्रो काम गर्यौँ भन्ने, नागरिकताको विषयमा पनि यो 7 वर्ष जे प्रावधान राखेको छ त्यसमा पनि नेकपामा विवाद नहुने भनेपछि अब प्रचण्डजीले खड्गप्रसाद ओलीजी, केपी शर्मा ओलीजीको राजीनामा किन माग्नुपर्ने त? यसै कारणले गर्दाखेरि जे कुरा भइराखेको छ त्यो कुरा प्रधानमन्त्री स्वयंले औपचारिक रूपबाट भन्ने कुराले गर्दा चाहिँ राम्रो सन्देश गएन मात्रै भने हो। भन्न चाहिँ भाकै कुरा प्रधानमन्त्रीले भन्नुभएको, तर त्यो मुख चाहिँ प्रधानमन्त्रीको नभएर अर्कोको भइदिएको भए राम्रो हुन्थ्यो हो। किनभने नि त्यसले गर्दाखेरि प्रधानमन्त्री बाबा नेकपा पार्टी होला जेसुकै होला, प्रधानमन्त्री त नेपालको प्रधानमन्त्री हो नि। म नेकपाको मान्छे होइन, तपाईँ होइन, अर्को होइन, को होइन, काङ्ग्रेसहरू होइन होला, प्रधानमन्त्री त यो नेपालको हो नि। त्यसकारण नेपालको
संप्रभु सत्ता सम्पन्न नेपालको प्रधानमन्त्रीलाई जसले प्रधानमन्त्री बनाए उसले हटाउने हो। यसकारणले गर्दाखेरि मलाई भारतले हटाउन लाग्यो, चीनले हटाउन लाग्यो भन्ने कुराको त्यो कुरासँग मात्रै मेरो आपत्ति हो। र यी जे खेल भइराखेका छन् ती खेलहरू निरपेक्ष होइनन्, निरपेक्ष हुन् अथवा त्यसको तपाईँले भने जस्तो त्यो भाव होइन भन्ने मेरो कुरा। भाव होला तर सबै भाव भन्ने कि नभन्ने भन्ने मात्रै कुरा हो। बाहिर कर्नरमा बसेर गहिरोसँग यहाँहरूले पनि अध्ययन गरिरहनु भएको छ, समीक्षा गरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ। साँचो कुरा आज यो बताइदिनुहोस् कि प्रधानमन्त्रीले भनिरहनु भएको छ मैले नक्सा जारी गरेकै कारणले या नागरिकताकै कारणले भारतले मलाई हटाउन खोज्यो, र यो बेलामा मेरो बहिर्गमन भयो भने फेरि नेपालको पक्षमा बोल्ने हिम्मत कसैले गर्दैन। प्रधानमन्त्रीको साइडबाट यो कुरा आइरहेछ। त्यही पार्टीका अर्का अध्यक्ष भन्नुहुन्छ कहाँ इन्डियाले मागेको, मैले मागेको हो तपाईँको राजीनामा। र अर्को विषय जब प्रधानमन्त्रीले यो कुरा भन्नुभएको छ त्यस पछाडि सबैभन्दा बढी केपी ओलीलाई घेराबन्दी गर्ने र न्याक्ने काम चाहिँ स्थायी कमिटीमा भइरहेको छ। तर भनेपछि यसले के अर्थ लाग्छ, जनताले कसरी बुझ्छ? म चाहिँ फेरि पनि नेपाली जनताले प्रष्ट बुझ्ने गरी तपाईँ मार्फत ओटिभी नेपाल मार्फत म निवेदन गरौँ, नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता प्रयोग गरेर हामीले प्रजातान्त्रिक प्रणाली र माध्यमद्वारा निर्वाचित गरेको हाम्रो देशको संसदीय दल र त्यो संसदीय दलले निर्वाचित गरेको प्रधानमन्त्रीलाई अब कुनै अर्को शक्तिले सत्ताले त्यसको कारणले गर्दा हल्लियो भनेर र प्रधानमन्त्रीले भने जस्तो यदि यही कुरामा मलाई चाहिँ सत्ता परित्याग गर्नलाई बाध्य गराइयो भने हाम्रो संप्रभुताको बारेमा प्रश्न उठ्छ भनेर जो उहाँले भनिराख्नु भएको छ। यो संप्रभुताको रक्षाको लागि प्रधानमन्त्रीजीले अहिले उहाँको पार्टीले जे कुरा भने पनि नभने पनि उहाँले तत्काल यो अवस्थामा सत्ता बहिर्गमन गर्ने अवस्था होइन। प्रधानमन्त्रीले राजीनामा दिने अवस्था पनि होइन। किन भनेदेखि अहिले तपाईँ लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा भारतबाट जे कुरा आइराखेको छ र नागरिकताको बारेमा तपाईँले रोटी र बेटी आदि इत्यादिको कुरा जे ल्याइराख्नु भएको छ, यो अवस्थामा देशको नागरिकता र देशको संप्रभु सत्ता अखण्डताको रक्षाको प्रश्न जब उठ्छ अनि प्रधानमन्त्रीको राजीनामाको प्रश्न उठ्छ भनेदेखि त्यसलाई निरपेक्ष ढङ्गले हेर्न सकिँदैन। यसै कारणले गर्दा प्रचण्डजीले भारतले भनोस् नभनोस् मैले भनेको हुँ भन्ने र प्रधानमन्त्रीजीले भारतले मलाई यो गर्न लाग्यो र नलाग्यो भन्ने, यी दुईटै कुरा अन्यथा अतिशयोक्ति हुन्। होइन भनेदेखि अहिले देशमा कोरोनावाला कुरा होला, भ्रष्टाचारका प्रश्नहरू होलान्, एकपछि अर्को अनेकौँ प्रश्नहरू छन्। तर के हो भनेदेखि यही अवस्थामा लिपुलेक, लिम्पियाधुरा, कालापानीको प्रश्नमा र यो अहिले नागरिकताको प्रश्नमा नै जब प्रधानमन्त्रीको राजीनामालाई लिएर प्रश्न उठ्छ भनेदेखि यसमा वैदेशिक शक्तिको चलखेल छैन भन्ने त कुरै भएन। अब अहिले जुन एमसिसीवाला प्रश्न छ, एमसिसीवाला प्रश्न त अब पारित हुने कुरा त भएन, किनभने संसद त अहिलेलाई स्थगन भयो अथवा बर्खे अधिवेशन सिद्धियो। यसै कारण बर्खे अधिवेशन पनि सिद्धियो, अब संसदबाट एमसिसीको विषय पनि छैन भनिसकेपछि अब त प्रष्टसँगै यो नागरिकता र लिपुलेक, लिम्पियाधुराको, कालापानीको कुराले नै कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठकमा प्रवेश पाएर यो कुरा आएको होइन। अब जनताले स्पष्ट रूपमा बुझ्दा भयो भन्नेले जेसुकै भने पनि केपी ओलीको सरकारलाई यतिखेर हटाइन्छ या बहिर्गमन गर्न बाध्य बनाइन्छ भने त्यसको एकमात्र कारण भनेको लिम्पियाधुराको नक्सा र नागरिकताका विषयमा उहाँले जे निर्णय गर्नुभयो त्यही नै हो भनेर जनताले चाहिँ बुझ्दा हुन्छ र यसलाई प्रश्न गर्नको लागि मैले अस्ति पनि मलाई लाग्छ तपाईँहरूसँगै कुरा गर्दा भने होला, हामीले हाम्रो राजनीतिक नक्सा सार्वजनिक गरेपछि भारतका सेनापतिले कुनै अर्को देशलाई अथवा हाम्रो उत्तरको छिमेकी चीनलाई लक्षित गर्दै अर्काको आवरणमा निकाले यो काम कारबाही गरे भनेर उहाँले भन्नुभएको 2 महिना बित्ता नबित्दै संसदको गतिविधि अहिले हाम्रो हिउँदे बर्खे अधिवेशन सिद्धियो भनेपछि अब एमसिसीको प्रश्न अहिले तत्काललाई टर्यो। अब त्यसो हो भने एमसिसीको पक्षमा प्रचण्डजीहरू पनि हुनुहुन्न जे देखिन्छ, हालाकि भोलि हुनुभयो कि हुनुहुन्न त्यो त समयले बताउला। भनेदेखि अब अहिले यही दुईटा इस्यु त छ नि,
एउटा नागरिकताको इस्यु छ, अर्को हाम्रो चाहिँ यो नयाँ राजनीतिक नक्साको प्रश्न छ। र यो अवस्थामा मुकुन्द नरवणेले नाम नलिकन, चीनको नाम नलिकन कसैको उक्साटमा यो कुरा गरे भन्दा प्रचण्डजीले भारतको नाउँ लिनै परेन, मैले गरेको हो भनेपछि नाउँ लिनु परेन भनेर पनि नाउँ त लियो नि। प्रश्न त्यसपछि हामीले बुझ्नु पर्यो प्रचण्डहरू भारतकै इसारामा काम गरिरहेछन् सिधा भन्नुपर्छ। अथवा लिपुलेक, लिम्पियाधुरा र कालापानीको प्रश्न र नागरिकताको प्रश्नमा अहिले सरकार एकजुट भएर त्यो भूमिमाथि हाम्रो भोग चलन र नागरिकताको यकिन गर्नुपर्ने बेलामा सत्ताधारी दलको द्वन्द्व यो प्रायोजित नै भन्ने कुरा चाहिँ देखिन्छ। त जे चिज इन्डियनहरूले चाहिरहेछन् भनिरहेछन् त्यही कुरा नेपालका पनि नेताले भन्नुमा त फेरि बुझ्नेले कुरा त त्यति इसारै काफी हुन्छ नि, त्यही ढङ्गले बुझ्न सक्छन्। त्यसमा बढी व्याख्या के कसो हाम्रो आन्तरिक कारणले तपाईँले यसले उसले जे भने पनि बुझ्नेले त कुरा बुझिरहेकै होला। होइन तर प्रश्न पनि फेरि पनि के हो भनेदेखि नि कहिलेकाहीँ मान्छेहरू भन्छ कि तपाईँ र म हिजोसम्म झगडा गऱ्यौँ, अब यो सबै कुरालाई बिर्सिएर अगाडि जाउँ भन्छन् नि। म चाहिँ सधैँ भन्छु आजसम्म तपाईँ र म झगडा गऱ्यौँ, अब यो कुरालाई स्मरण गर्दै अगाडि बढौँ भन्छु कि, किनभने हिजो गरेको कुरा बिर्स्यो भने त फेरि त्यही गरिहालिन्छ नि। यसै कारणले 12 बुँदे समझदारी गर्दाखेरि र कालापानी सन्धि गर्दाखेरि, महाकाली सन्धि गर्दाखेरि सबै त्यतिखेरका 7 राजनीतिक दल र तत्कालीन माओवादी, जसमा अब केपी ओलीजी अथवा माधव नेपालजी लगायतका कोही अछुता छैनन्, अब त्यो कुरालाई सम्झिँदै 12 बुँदे समझदारी गर्दा विदेशीलाई हामीले हाम्रो निर्णायकत्वमा चाहिँ प्रवेश गर्न दिएको कुरालाई सम्झिँदै अब नेपालको राष्ट्रिय एकता अखण्डताका लागि त्यस्तो काम कारबाही गरिने छैन भन्ने स्मरणका साथ अगाडि बढ्नुपर्छ। अब बाहिरी फ्याक्टर चाहिँ प्रधान भएर यो विषय उठिरहेछ भन्ने कुरा त स्वतःसिद्ध भइसक्यो र अहिलेको जस्तो घटनाक्रममा हामी केन्द्रित हुँदाखेरि चाहिँ अहिले तपाईँ हामी कुराकानी गर्दै गरेको अवस्थामा करिब फुटको अन्तिम सङ्घारमा पुगे झैँ गरी घटनाक्रमहरू विकास भइरहेछ नेकपाभित्रको। प्रधानमन्त्रीले सभामुखसँग पनि समन्वय नगरी भन्छन्, भले त्यो कानुनी बाध्यात्मक अवस्था थिएन होला, तर अलिकति छापामार शैलीमा भनौँ संसदलाई अहिलेको बजेट अधिवेशनलाई उहाँले स्थगित गरिदिनु भयो। त्यस पछाडि एक खालको संशय अब उहाँले चाहिँ अध्यादेश मार्फत जेसुकै पनि गर्न सक्ने हो कि भन्ने छ। त्यस्तो शङ्का गर्न पर्ने आधारहरू केही हुँदैछन् प्रधानमन्त्रीसँग? अब बाँकी विकल्प के छन्, उहाँले के गर्न सक्नुहुन्छ पार्टीको पार्टीबाट? होइन, एउटा कुरा के भने हिजो तपाईँ र म अलग थियौँ, अहिले एक ठाउँ बस्यौँ भने कुरा मिलुन्जेल बस्यो, कुरा मिलिएन भने बेगल भइन्छ। कुन ठुलो कुरा हो? नेकपा जोडिँदाखेरि पनि धरती खस्या थिएन, नेकपा ब्रेक भयो भने पनि धरती खस्दैन, किनभने कुनै न कुनै राजनीतिक समीकरण ध्रुवीकरण भइरहन्छ र बहुदलीय प्रणाली भएको देशमा राजनीतिक दलको एकता हुने अथवा भिन्न हुने, नयाँ गठन हुने, विघटन हुने यो नियमित प्रक्रिया हो। अहिले सत्तामा उहाँहरू भएको हुँदाखेरि यसले बढी ध्यान दिएको, बढी ध्यान आकर्षण भएको। यदि सत्तामा नभएको पार्टी जस्तै भन्नुहोस् यही राजपा, अहिले सजपा जे भएको छ, जसपा जे भएको छ, उनीहरू एकत्रित हुँदा र ध्रुवीकृत हुँदा त यत्रो कुनै ल्यान्डस्लाइड भएन। तर अब यहाँनिर कुरा के छ भने अब प्रधानमन्त्रीजी यो देशको लगभग 2/3 कार्यकारी अधिकार अथवा संविधानले निर्धारण गरेको प्रधानमन्त्रीजी हुनुहुन्छ भने संविधानले दिएका अधिकारहरू प्रधानमन्त्रीको हैसियतले प्रयोग र पालना गर्न पाउनुहुन्न भन्ने खालको कुरा राख्नु चाहिँ दुराग्रह मात्रै हो। तपाईले हिजो तपाईँ र मेरो बिचमा कुरा मिलिरहँदाखेरि चाहिँ प्रधानमन्त्रीजीले जे कुरा गरे पनि हुने, अहिले तपाईँ र मेरो बिचमा कुरा मिलेन भन्दैमा प्रधानमन्त्रीलाई संविधानले दिएको अख्तियारी प्रयोग गर्दाखेरि चाहिँ यो अन्यथा हुने भन्ने कुरा होइन। अब जहाँसम्म संसदको स्थगन अथवा अहिले चाहिँ अधिवेशनको अन्त्यको प्रश्न छ, अधिवेशनको अन्त्यको प्रश्नलाई सभामुखसँग सल्लाह गरेर अथवा विपक्षी दलको उसहरूसँग सल्लाह गरेर गर्नु पर्थ्यो, यो हाम्रो परम्परा थियो, चलन थियो भनेर अहिले जे आइराखेको छ, त्यो सल्लाह गरे पनि संसदको अधिवेशनको अन्त्य गर्नु थियो, सल्लाह नगरे पनि संसदको अधिवेशनको अन्त्य गर्नु थियो। गर्ने अन्त्य गर्ने त मैले गर्न खोजेको भए त सल्लाह गर्ने जेलमा यता फेरि हल्ला भइसक्न सक्थ्यो नि। होइन एकछिन न, त्यसो होइन।
तपाईसँग मैले कानुनी र संवैधानिक रूपले बाध्यतापूर्वक जुन कुरा गर्नुपर्ने छैन, जे भए पनि प्रधानमन्त्रीले संवैधानिक तरिकाले गर्नुभयो। हो, एकैछिन म त एक लाइनमा यो कुरालाई टुङ्ग्यौँ भनेदेखि मैले तपाईँलाई त्यो कुरा सोद्धा चाहिँ त्यो संसदीय अभ्यास हुने, मैले संविधान बमोजिम काम गर्दा चाहिँ गैर संसदीय हुने त कुरा भएन नि। यसले गर्दाखेरि होइन अब उसले यता अविश्वासको प्रस्ताव ल्याउँथ्यो, उसले यता त्यो गर्थ्यो, उसले यता उसो गर्थ्यो भनेर भन्ने हो भने अविश्वासको प्रस्ताव ल्याउनका लागि त फेरि नेकपाको संसदीय दल बस्नु पर्यो, अर्काले अविश्वासको प्रस्ताव ल्याउनुको अर्थै थिएन। र नेकपाको संसदीय दलको बैठक बोलाउनु त प्रधानमन्त्री हो नि अध्यक्ष, उसैले संसदीय दलको बैठक बोलाउनु पर्थ्यो। के अर्थ छ र? त्यसैले यसमा केही आपत्तिको विषय होइन यो। जस्तो अब को कति पानी माथि के माथि भन्ने एउटा कुराहरू हुन्छ नि। अब एक तबका जसरी भए पनि केपी ओलीको बहिर्गमनलाई नै बटम लाइन बनाएर अगाडि बढिरहेछ। त्यो अनुहार हेर्दा पनि साह्रै झुसी अनुहारका 4-5जनाको फोटो अहिले भाइरल भइरहेछ नि, साह्रै विकल बन्नमा परे चाहिँ। तर प्रधानमन्त्री त्यति सजिलै छोड्ने जस्तो मुडमा उहाँ हुन्न जस्तो देखिन्छ घटनाक्रम पर्दाखेरि। अब यो शक्ति सङ्घर्षको घर्षण हुँदाखेरि उत्पन्न हुने परिस्थिति के हुन सक्छ त भन्न खोजे। यसको वस्तुगत विश्लेषण गरिदिनुस्। होइन म फेरि तपाईँलाई निवेदन गरौँ, हिजो हामीले, हालाकि मैले धेरैचोटि संविधानको रिजर्भेसन्सको मेरो व्यक्तिगत कुरा गरेको छु, नदोहोऱ्याए, हिजो नेपालमा नेपाली जनताले संविधान सभाबाट संविधान ल्याउँदा तराई फाँटमा अथवा विशेष गरेर 2 नम्बर प्रदेशमा हामीले जे कुरा देख्यौँ होला, त्यतिखेर आम दुनियाँ जनता संसार भन्थ्यो भारतले नेपालमा नाकाबन्दी लगायो। हाम्रो मधेसवादी दलहरू भन्थे हामीले नाकाबन्दी गऱ्यौँ भन्थे कि त्यो त खुट्टी देखेर थाहा हुन्छ नि। अनि मैले तपाईँलाई सुरुमै भने र अस्ति पनि भने, नेपालको संप्रभु सत्तालाई प्रयोग गरेर नेपाली जनताले रोजेर प्रधानमन्त्री भएको व्यक्तिको निमित्त अब उसलाई संविधानले दिएका हक र अधिकारहरू प्रयोग गर्नका लागि मेरो दलभित्र तपाईँ औपचारिक रूपले तपाईँले मलाई डिस्ट्रोन गरेको अवस्था होइन एक। र अर्को कुरा के हो भने हामीले पहिल्यै कुरा गरिसक्यौँ, यो अहिले वास्तवमा प्रधानमन्त्रीको राजीनामाको प्रश्न भन्दा पनि मुलुकको अरू कुरा, कोरोना लगायतका महामारीहरूको व्यवस्थापनको कुरा आफ्नो ठाउँमा छ। त्यसो त अहिले देशमा प्राकृतिक विपद, अब यो कोरोना भने कसैले बनाएको त होइन नि, यो प्राकृतिक विपदमै पनि सङ्कटकालको घोषणा गर्न सकिन्छ। त्यो कुरा गर्न सक्छ सरकारले। तपाईको पार्लियामेन्टमा अथवा तपाईको पार्टीमा अथवा संसदीय दलमा, स्थायी कमिटीमा, सचिवालयमा बहुमत अल्पमतको प्रश्न होइन। अहिले यति मान्छेहरू मरिराखेका छन्, स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सक्ने हाम्रो संविधानको 273ले यो कुरालाई व्यवस्था गरिराखेको छ। अनि यसकारणले गर्दाखेरि जब देशमा सङ्कटकाल लाग्ने अथवा यत्रो विपद महामारीको अवस्था हुन्छ, त्यतिखेर तपाईँ सत्ताको परिवर्तन गर्न खोज्नुहुन्छ भने त्यो राष्ट्रवादी काम हो, त्यो राष्ट्रिय काम हो। होइन, प्राकृतिक हिसाबमा सङ्कटकाल लाउने स्वास्थ्य सङ्कटकाल होला नि, फेरि त्यो पुरै सङ्कटकाल नहोला, त्यसका व्यवस्थाहरू के छन् एउटा बाटो। त अर्को चाहिँ प्रधानमन्त्रीसँग निहित संवैधानिक अधिकार के हो? जस्तो सङ्कटकाल लगाएर मध्यावधि निर्वाचनमा उहाँले एकचोटि फेरि जनमत टेस्ट पनि गर्न सक्नुहुन्छ भन्ने कुरा त उठिरहेछ। तर अहिलेको संविधानले फेरि त्यो अधिकार दिएको छैन भन्ने पनि कुरा आयो। अब के हो होइन, म तपाईँलाई प्रश्नसँग भनौँ, अहिलेको हाम्रो संविधानको धारा 85ले यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ भनेको छ। यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक भनेपछि यो संविधान बमोजिम अगावै के गरेर विघटन हुने भनेदेखि अब संसदीय अथवा संसदले नयाँ सरकार दिन सकेन, कुनै पनि दलको स्पष्ट बहुमत देखिएन, अथवा दलहरू विभाजन भए, कसैले पनि मिलेर संयुक्त सरकार दिन सकेन, यस कारणले गर्दाखेरि चाहिँ संसद विघटन गर्नु पर्यो, एउटा कुरा हो। र हामीले वेस्ट मिनिस्ट्रियल सिस्टम जो अपनाइराखेका छौँ, बेलायती प्रणाली, त्यो बेलायती बाबा तपाईँ बहुमत प्राप्त हुनुभयो, संसदीय दलको नेता हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तपाईँ चुनाव लड्नुभयो, बहुमत प्राप्त गर्नुभयो, तपाईँ चुनाव जित्नुभयो, म हारेँ, मैले 506 भोट पाएँ, तपाईँले 507 पाउनुभयो, एकै भोट त हो नि, तर तपाईँ हुनुभयो भनेपछि बहुदलीय व्यवस्थामा प्रतिनिधि सभाको गठन जनताको बहुमत प्राप्त
दलले गर्छ भने त्यही बहुमत प्राप्त दलको बहुमत प्राप्त गरेर प्रधानमन्त्री हुन्छ भने बहुमत प्राप्त प्रधानमन्त्रीले पार्लियामेन्टको विघटन गर्न पाउँदैनन्। कसले गर्छ त? संविधानमा प्रश्न लेख्ने नलेख्ने मैले तपाईलाई सैद्धान्तिक कुरा भने र हाम्रो धारा 85 को अगावै विघटन हुने बाहेक यसको कार्यकाल 5 वर्ष हुनेछ भन्ने कुरालाई नै टेकेर मान्छेले भनिरहेछन् त यसको। हो यसै कारणले विशेष अधिकार त प्रधानमन्त्रीलाई छुट्टै स्पेसिफिक तरिकाले चाहिँ तोक्या छ कि छैन कानुनले? प्रधानमन्त्रीले संसद विघटन गरेर घोषणा गर्न भनेर लेखा छ कि छैन? नेपालको कार्यकारी अधिकार यो संविधान बमोजिम मन्त्री परिषदमा निहित हुन्छ भनेपछि अब मलाई यो पार्लियामेन्टले काम गर्नलाई सहयोग दियो कि दिएन, गर्यो कि गरे, ठिक छ म बहुमतको प्रधानमन्त्री छु भनेदेखि त्यो यो पार्लियामेन्टले अथवा प्रतिनिधि सभाले मलाई काम गर्नका लागि अब जस्तै भन्नुहोस् नागरिकताको विधेयक भन्नुहोस्, अख्तियारवाला विधेयक भन्नुहोस्, अस्ति पनि उहाँले के त्यो अध्यादेशको नेगेटिभ पोजिटिभको बारेमा फेरि धेरै कुरा गर्न सकिन्छ है। तर के हो भनेदेखि अध्यादेश ल्याउने कुरामा होस्, हरेक कुरामा संसदले बहुमत प्राप्त सरकारलाई काम कारबाही गर्नको लागि अवरोध गर्यो भने सरकारको काम के? विधेयक ल्याउनु पर्यो, कानुन बनाउनु पर्यो। म बहुमत प्राप्त पार्टीको अथवा संसदीय दलको प्रधानमन्त्री अनि जुनसुकै विधेयक ल्याए पनि हुँदैन, अध्यादेश ल्याए पनि हुँदैन, अनि यो कोरोना ल्याए पनि हुँदैन भनेपछि त्यो पार्लियामेन्ट सरकारलाई काम गर्नको लागि कामयाबी भयो कि बाधक भयो? यसकारणले गर्दा प्रधानमन्त्रीले कारणसहित पार्लियामेन्टको डिजल्भ गर्ने भन्ने कुरा विश्वव्यापी वेस्टमिनिस्टरियल सिस्टम हो यो र यसमा अन्यथाको विषय हो। यसमा कानुनको सिङ्कानेर फर्काछ भनेर हेरेर बस्नु जरुरी छ। एक विशेष अधिकार भने पनि हो नि त। एक र अर्को कुरा के हो भने म तपाईलाई भनौँ, त्यतिखेर मनमोहन अधिकारीजीले यो प्रतिनिधि सभा विघटन गर्दा सर्वोच्च अदालतले के भन्यो भने अल्पमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन। हालाकि त्यहाँनिर जोडिएर आदि इत्यादि भए पनि त्यो प्रतिनिधि सभा स्थगन हुँदाखेरि त प्रधानमन्त्रीले गर्नुहुन्थ्यो होला, त्यतिखेर एमालेहरूले के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर अहिले बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्रीले संसदको प्रतिनिधि सभाको विघटन गर्नुभयो भने यो संविधानमा म बहुमत प्राप्त प्रधानमन्त्री नि भनेपछि मैले प्रतिनिधि सभाको विघटन गरेँ भनेदेखि अब त्यसलाई यो अन्यथा भएन, उसले भएन, मेरो समर्थन छैन, उसको समर्थन छैन भन्ने कुरै हुँदैन। यसै कारणले गर्दाखेरि अगावै विघटन भएमा बाहेक भनेपछि प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्न नपाउने। विघटन गरिसकेपछि त फेरि कानुन सम्मत पनि त्यो ढङ्गले त हुन सक्ला। तर एउटा कुरा फेरि पनि म तपाईँलाई स्मरण गराउँछु, 62-63 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा स्थापना गरिसकेपछि जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाले राजाका अधिकारहरू केही कटौती गर्यो। हालाकि राज संस्थाको अन्त्यको कुरा गरेको छैन, अब फेरि त्यसमा नजाउँ, डिबेट हुन्छ। तर के हो भनेदेखि त्यतिखेर हामीले सुप्रिम कोर्टमा रिट हाल्यौँ। हामीले सुप्रिम कोर्टमा रिट हाल्दाखेरि होइन यो त राजैले स्थापित गरेको प्रतिनिधि सभा अनि राजाकै अधिकारहरू कटौती गर्न कसरी पाउँछ? यो त प्रतिनिधि सभा घोषणा त मिलेन यो भन्दा सुप्रिम कोर्टले त्यतिखेर के भन्यो भने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले गर्दाखेरि अहिले प्रतिनिधि सभा घोषणा गरेको कुरा पनि ठिक छ, राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरेको कुरा पनि ठिक छ भने अब अहिले तपाईँ डक्ट्रिन अफ नेसेसिटीको कुरा गर्नुहुन्छ भनेदेखि अहिले हामीलाई नागरिकता विधेयक लगायतका कुरालाई भन्नुहोस्, लिपुलेख लिम्पियाधुरा लगायतका कुरालाई भन्नुहोस् र यो सम्पूर्ण काम कारबाही गर्दाखेरि अब अहिले राष्ट्रहित के गर्दा हुन्थ्यो, के गर्नु पर्थ्यो? हिजो तपाईँ हामी नै पार्लियामेन्टमा बस्यौँ र लिपुलेख लिम्पियाधुरा आदि इत्यादि कुरा गर्दा सरकारले ठिक कुरा गर्यो भन्यौँ अनि त्यसलाई एक्जिक्युट गर्नु पर्यो कि परेन? एक अर्को कुरा, नागरिकता विधेयक राज्य व्यवस्था समितिमा हामीले बहुमतले पारित गरेर लिएर आयौँ, प्रतिनिधि सभामा मेरो बहुमत छ अथवा मेरो पार्टीको बहुमत छ अनि त्यहाँबाट त्यसको बारेमा चाहिँ फेरि हामी सडकमा ढुङ्गा हाल्यौँ। के गर्ने त सरकारले? त्यसैले गर्दाखेरि बहुमत प्राप्त पार्टीको संसदीय दल, पार्टी भन्दा पनि बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने कुरा
राजनीतिक र संवैधानिक रूपले अन्यथा होइन। जस्तो अब यसको सङ्कट मोचनको सञ्जीवनी के हुनसक्छ? अब एक ढङ्गले यदि प्रधानमन्त्रीले छोडेर जान पर्यो, सहज रूपमा हस्तान्तरण गर्नुभन्दा आफ्नो मत परीक्षणका लागि त्यो बाटो लिनु चाहिँ बढी उपयुक्त हुन्छ होला, होइन? प्रधानमन्त्री के सजेस्ट गर्न चाहनुहुन्छ तपाईँ यो अवस्थामा? म प्रधानमन्त्रीजी अब के गर्नुहुन्छ के गर्नु त्यो कुरा आफ्नो ठाउँमा तपाईँले आफ्नो तर्फबाट सुझाव दिनुपर्दा। तर प्रश्न के हो भनेदेखि अहिले यो जुन नेपालको फेरि पनि संविधानको धारा 5 मैले पटक पटक भन्ने गरेको छु, संविधानको धारा 5 को व्यवस्था के हो भनेदेखि नेपालको सम्प्रभुता, प्रादेशिक अखण्डता, नेपाली जनताको सद्भाव आदि इत्यादिको रक्षा गर्नु नेपाल सरकारको कर्तव्य हो र यस विरुद्धको काम कारबाही फौजदारी सङ्घीय कानुन बमोजिम फौजदारी कसुर हुनेछ भनेको छ। अहिले हामीले हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्ताको कुरा गरिराखेका छौँ। त्यसलाई कार्यान्वयन गर्नुपर्ने जिम्मेवारीमा आइपुगेको नेकपाले अहिले यो अन्यथा आदि इत्यादि कुरा गरेर होइन प्रधानमन्त्रीको राजीनामा चाहियो अथवा प्रधानमन्त्रीले यस्तो भन्नुभयो अथवा मलाई भारतले निकाल्न लागेको कोनी के लागेको भनेपछि तपाईहरू पहिले यो अहिले चाहिँ वास्तवमा प्रधानमन्त्री लगायत यो देशको राजनीतिक शक्तिलाई यो माहौलले एउटा सन्देश पनि दिएको हुनुपर्छ, किनभने नेपालको हरेक निर्णायकत्वमा विदेशी परामुखापेक्षी हुने जुन बानी छ त्यसलाई चाहिँ हामीले कम गर्नु पर्यो र अहिले प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ र यही कुरालाई मान्नुपर्छ र 17,000 नेपाली जनताको शहादतमा तपाईँ आउनु भएको छ। तपाईलाई इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा अथवा सत्य निरूपण तथा मेलमिलाप आयोगमा तपाईँ विरुद्ध परेका 60,000 उजुरीको बारेमा तपाईँले जवाब दिनुपर्छ कि पर्दैन? अहिले सरकारले त लिपुलेख, लिम्पियाधुरा र कालापानीको राष्ट्रिय हितको बारेमा कुरा गरे होला। तपाईले त 5,000 जनता मारेको म जिम्मेवारी लिन्छु भनेर भन्नुभएको होइन अस्ति माग। तपाईँले यो कुरा भन्दै गर्दा केही समय अगाडि माधव नेपालका एकदमै दाहिने हात रघुजी पन्त भन्ने मान्छेले सार्वजनिक सञ्चार माध्यममा के भन्नुभएको छ भने प्रचण्ड र माधव नेपाललाई भ्रष्टाचारका मुद्दादेखि द्वन्द्वकालका मुद्दासम्मलाई उठाएर फसाउने षड्यन्त्र केपी ओलीले गर्नुभयो। त्यो भएर उहाँलाई त प्रधानमन्त्री राखिरहन सकिन्न नि भन्ने शब्द पनि उनले बोलेका छन् है। अब त्यस्तो केही चलखेल भएर पनि हुन सक्छ कि? हो, अब म तपाईलाई दुईटा कुरा निवेदन गरौँ। तपाईले सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन जे बनाउनु भएको छ, माधव नेपालजी अब रघुजी पन्तजीहरू उहाँहरू आफू पनि बेपत्ता जानकार मान्छे हुनुहुन्छ भनेदेखि 17,000 पीडित नेपाली जनताले पाउने न्याय तपाईले दिनुभयो। किनभने हिजो जुन नेपाली जनताका छोराछोरी आर्मी प्रहरीहरू होलान् तिनीहरूलाई पनि तपाईले जनयुद्धको रूपमा मार्नुभयो, जसको विरुद्धमा तिनीहरू लगायतका 60,000 उजुरी त्यहाँ छन्। तिनैका बाँकी भएका भाइ छोराले अहिले तपाईलाई सलाम गर्दैछन् नि। अनि मानवाधिकार र विधिको शासनको कुरा गर्ने तपाईँ, अनि अब भ्रष्टाचारमा तपाईँ भ्रष्टाचार गर्नुहुन्छ, सरकारले पक्रियो भने फसाएको हो। त्यो कस्तो कुरा गरे भने खै त्यही भनिरहेछ नि त। होइन, त्यसो भए केपी ओलीले एकैछिन तपाईँमाथि भ्रष्टाचारको अभियोग लाग्यो भने तपाईँ त्यो भ्रष्टाचार मैले गरेको छैन भन्ने तपाईँ सफाई दिनुपर्ने तपाईँको कर्तव्य हो कि मलाई फसाउन लाग्यो भने मैले गरेकै छैन भने के फसाउनु नि भने तपाईँले मान्छेलाई त्यो नवलपरासीको अर्घा खाँचीको मान्छेहरूलाई त्यो मास्टरहरूलाई झुन्ड्याएर मार्नु भएको छैन भने तपाईँ सत्य निरूपण आयोगसँग डराउने भने ती लेनिन विष्ट लगायतका मान्छेहरू तपाईँका मान्छेहरूले के भनिरहेका छन्? तपाईँ चाहिँ मान्छे मारेर राज्य सत्तामा बस्न पाउनुपर्ने, तपाईँ चाहिँ भ्रष्ट भएर राज्य सत्तामा बस्नुपर्ने, मैले चाहिँ भ्रष्ट भयो भने जेल बस्नुपर्ने, मैले चाहिँ मान्छे माऱ्यो भने जेल बस्नुपर्ने, यो विधिको शासन। अनि तपाईँलाई चाहिँ यो प्रश्न उठ्यो भने फसाउने शब्द पनि होइन, त्यसैले जाल जेल तेगडम यस्ता कुरा होइन। मैले तपाईँलाई जिम्मेवारीका साथ निवेदन गरेँ, त्यो क्रिया तपाईँले गरेकै छैन भने कसरी फस्ने? होइन भनेदेखि कानुन बमोजिमको दण्ड सजाय भोग्नुपर्छ नि त। उहाँहरू त क्रान्तिमा जे पनि हुन्छ अरे नि त, क्रान्ति प्रेम र युद्ध अन्ध हुन्छ भन्नुभएको हो। एकछिन
तपाईले उहाँको तर्क त्यो छ होइन तपाई प्रतिक्रियावादी भन्नुहुन्छ यस्ता कुरा गर्ने मान्छेलाई उहाँहरूले तपाईले क्रान्ति के भनेर गर्नुभएको थियो संसद भनेको बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भन्नुभएको थियो तपाईले अहिले त्यो त्यो यो प्रधानमन्त्री के अन्तर्गत हुन खोज्दै हुनुहुन्छ संविधान के अन्तर्गत बनाउनु भयो तपाईले यही बहुदलीय पद्धति ल्याउँछु भनेर गर्दाखेरि 17,000 मान्छे कसले बहुदलीय प्रणाली नले भनेको थियो र तपाईले मार्नुभयो कुन राजनीतिक मान्छे मार्नुभयो मलाई भन्नुस् न स्कुलमा पढाउने मास्टर त्यो यो तपाईले जनयुद्धमा प्रयोग गरेका ती युवा भाइ बहिनी तिनीहरूको जुन जीवन लीला यह लीला समाप्त भयो कुन राजनीतिक मान्छे मार्नुभयो तपाईले कुन सा एउटा लिपुलेख लिम्पियाधुरा र कालापानीमा त्यतिखेर त भारतका विरुद्ध सुरुङ युद्ध खन्नुहुन्थ्यो नि सुरुङ युद्ध खनेको मान्छेले लिपुलेख लिम्पियाधुरा र कालापानी ल्याउनलाई त खन्या होइन रहेछ नि लिपुलेख लिम्पियाधुरा र कालापानी त अहिले सुरुङबाट निस्किएपछि ल्याउनु पर्यो तर सही साथ त उही गएर गर्नुभयो यसै कारणले गर्दाखेरि तपाईले अपराधबाट उन्मुक्ति लिने जे काम गर्नु भएको छ मलाई लाग्छ जनरल नोरिएगा राष्ट्रपति भएको मान्छेलाई लागु औषध तस्करीको अभियोगमा अमेरिकाले कुर्सीबाट पक्रेर मुद्दा चलाछ अनि कर्णेल कुमार लामालाई मुद्दा लाग्ने प्रचण्डजीलाई नलाग्ने अनि भ्रष्टाचार त्यो विजय गजदार लगायतका मान्छेहरूलाई लाग्ने माधव नेपालजीलाई नलाग्ने प्रधानमन्त्री निवास बेचेर खानु विष्णु रिमाल कि विष्णु पौडेलजीहरूलाई नलाग्ने यस कारणले गर्दाखेरि यो तपाईले आफ्नो अपराध लुकाउनलाई पार्लियामेन्टलाई बन्धक बनाउने प्रधानमन्त्रीलाई बन्धक बनाउने कुरा गर्न सक्नुहुन्न एक र बहुदलीय व्यवस्थाको पार्लियामेन्ट्री सिस्टम वेस्टमिनिस्टरियल सिस्टमको अख्तियारी अथवा सिद्धान्त अथवा आदर्शको कुरा पार्लियामेन्टले डिजल्भ गर्ने प्रधानमन्त्रीको सरकारको राइट हो ही क्यान डु त्यसमा यो कुरा अगाडि बढाउने हिम्मत यतिखेर ओलीले गर्नुपर्छ हैन यो हिम्मत गर्नै पर्दैन इट इज योर एब्सोल्युट राइट होइन अब त्यो त हो कि तर्क अघि तपाईले तर पनि अघि होइन राजनीति दाउपेच के सबै कुराहरू होइन अघि प्रधानमन्त्रीले आँट गर्ने हो भने यतिखेर क्यान्टनमेन्टको फाइलदेखि प्रचण्डको द्वन्द्व खाने मुद्दाहरूको फाइल खोलेर अगाडि बढाउने साहस त प्रधानमन्त्रीले गर्नुपर्छ मित्र म तपाईलाई निवेदन गरौँ न क्यान्टनमेन्टको फाइल बन्द भएकै छैन नहेरेको न हो किनभने द्वन्द्व निरूपण व्यवस्थापन भए पनि फाइल बन्द हुन्छ फाइल त ओपनै छ तपाईले नपढेको हो त त्यसै कारणले अघि हामीले भन्यौं फसाउन खोज्यो भने जस्तै नि फाइल पल्टाइरहनु पर्दैन फाइल ओपन नै छ तपाईले कति पैसा त्यो शान्ति मन्त्रालयबाट लिएर आउनु भएको छ र एक कट्ठा जग्गा र 3 तोला सुन हुने मान्छेले कसरी यो चलाउनु भइराखेको छ तपाईकै बुहारी अहिले मन्त्री भएको छ त्यो सम्पत्तिको स्रोत देखाउनुहोस् को मात्रै बाँकी रहन्छ यो मुलुकमा मैले भनेको छु सी चिनफिङ विचारधाराद्वारा हाम्रो पार्टी अनुप्राणित छ भनेर केपी ओलीजी प्रचण्डजी माधव नेपालजी भन्नुहुन्छ मैले धेरैचोटि भनेको छु अहिले पनि तपाईँ मार्फत भन्छु चीनमा सी चिनफिङले भ्रष्टाचारी 10 लाख भ्रष्टाचारीलाई कारबाही गरे त्यसमध्ये तत्कालीन चीनका रेल मन्त्री लिउ झुजुन भन्ने मान्छेलाई 4 करोड 90 लाख युएन भ्रष्टाचार गरे बापत मृत्युदण्ड दिइयो प्रधानमन्त्री निवास बेचेर खानेर क्यान्टोनमेन्टका केटारको तलब लुट्ने तपाईहरुलाई यदि सी चिनफिङ विचारधारा हो भने सिंहदरबारमा बस्नुहुन्छ कि आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन मृत्युदण्डको सजाय दिने हो भने कुरा गर्नुहुन्छ अहिले यस कारणले गर्दाखेरि वेस्टमिनिस्ट्रियल सिस्टममा बहुदलीय व्यवस्थामा पार्लियामेन्ट्री सिस्टममा प्रतिनिधि सभा विघटन गर्ने बहुमत प्राप्त प्रधानमन्त्रीको एब्सोल्युट प्रिरोगेटिभ हो तर एउटा तर्क चाहिँ प्रधानमन्त्रीलाई स्वेच्छाचारिता गर्ने सर्टिफिकेट हो त लिम्पियाधुराको नक्सा भन्ने पनि छ है र अरु पनि भ्रष्टाचारका विषय दायरा छ अलि बढी तपाई डिफेन्सिभ हुनुभयो केपी ओली प्रति होइन म केपी ओली प्रति डिफेन्सिभ भएकै हैन सिस्टमको कुरा गरिरहेको छु म पार्लियामेन्ट्री सिस्टम अब केपी ओलीलाई कसैले हटाउन खोज्यो कि इन्डियाले हटाउन खोज्यो लिम्पियाधुराको नक्सा ल्याएको कारणले भन्ने सन्देश सधैँभरि गइरहेको होइन यो कुरा नगर्नु स्वेच्छाचारिताको सर्टिफिकेट बन्न सक्छ नि त केपी ओलीलाई एकछिन यो कुरा नगरौँ न तपाईलाई त्यसो त मैले तपाईहरुसँगै कुरा गर्दा भनेको छु लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा समेटेर भारतले गएको कार्तिकमा उनीहरुको राजनीतिक नक्सा निकाल्दाखेरि नेपाली जनताले सडकमा विद्रोह गरे
त्यतिखेर प्रधानमन्त्रीजीले के भन्नुभयो भने नक्सा कुन ठुलो कुरा भयो, अहिलेको बारेमा निकालिदिन्छु भन्नुभयो। तर 6 महिना पछाडि जब भारतले त्यहाँ बाटो बनाएपछि अनि बल्ल प्रधानमन्त्रीजीले नक्सा निकाल्नुभयो। नक्सा निकाल्दा त कति ठुलो कुरा रहेछ नक्सा निकाल्नु। त्यही नक्सा निकाल्दाखेरि नेपाली जनताले यहाँ सडकमा विद्रोह गर्दा अथवा भारतको विरोध गर्दा अथवा लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो भन्दाखेरि गाडीमा आन्दोलनकारी मान्छेलाई राखेको बेलामा पुलिसले इलेक्ट्रिक सक लगाएको छ। प्रधानमन्त्रीजीको उहाँको इच्छाले निकाले हो नक्सा, नेपाली जनताको ताकतले निकाले हो। यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीजीले अर्को के गर्नुभयो होला गर्नु भएन होला। प्रधानमन्त्रीजी केपी शर्मा ओलीजीको पक्ष विपक्षको कुरा गरिराखेको छैन मैले वेस्ट मिनिस्ट्रियल सिस्टम, पार्लियामेन्ट्री सिस्टम, संसदीय प्रणालीको प्रधानमन्त्रीको कुरा गरिराखेको छु, बहुमत प्राप्त प्रधानमन्त्रीको कुरा गरिराखेको छु। त्यो कुर्सीमा रामे बसेको हुँदाखेरि चाहिँ संसदीय व्यवस्थाको एउटा सिद्धान्त हुने, सीएम व्यवस्था चाहिँ अर्को हुने भने यस्तो हुन्छ र भने। किनभने गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, हाम्रै सुप्रिम कोर्ट ओके गर्यो। मनमोहन अधिकारीले विघटन गर्दाखेरि माइनोरिटी डिजोल्युसन हुँदैन भन्थ्यो। भनेदेखि सुप्रिम कोर्ट पनि कस्तो रहेछ भन्ने प्रश्न होइन त्यतातिर नजाउँ, त्यतातिर नजाउँ। होइन एउटै मात्रै लाइन, एउटा माइनोरिटी थियो अर्को मेजोरिटी थियो, यति मात्रै। अब अन्तिममा जाँदा जाँदै चाहिँ एक थरी नेकपाका कार्यकर्ताले के भन्न थालेछन् भने सरिता गिरीलाई चरुको गाली गरियो, के गर्नु सरिता गिरीका हजुरबाउ त प्रचण्ड आफ्नै पार्टीमा रहेछन् भन्न थालेछन्। यसप्रति चाहिँ तपाईँको टिप्पणी के छ? अन्तिममा होइन, उनीहरूलाई यो सद्बुद्धि आयो भने हाम्रो नागरिकता विधेयक पास गर्न लिपुलेक लिम्पियाधुरा आउनलाई सजिलो हुन्छ। यो सबै साथीहरूलाई यो ज्ञान आओस्। हुन्छ, एकदम महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद।